नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको लिस्टमा एड र रिमुभ। र आज हाम्रो पाइथनको एकदमै इम्पोर्टेन्ट क्लास हुनेवाला छ, किनभने लिस्ट भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। पाइथनमा जहाँ पनि युज भइरहेको हुन्छ लिस्ट र लुप भनेको चाहिँ यस्तो इम्पोर्टेन्ट चिजहरू हुन् कि जुन बिना चाहिँ पाइथनको कुनै पनि चिजहरू बन्न सक्दैन। त्यसैले गर्दाखेरि लिस्टमा अब आज हामीले कसरी आइटम्सहरू एड गर्ने र त्यसबाट कसरी आइटम्सहरूलाई डिलिट गर्ने त्यो चिज चाहिँ आज हामीले हेर्न गइरहेका छौँ है त। सो लेट्स स्टार्ट। अब आजको हाम्रो फर्स्ट चिज हामीले सिक्नुपर्छ त्यो हो एपेन्ड आइटम्स। र योभन्दा अगाडि एउटा इन्फर्मेसन पनि दिउँ, योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन छ भने चाहिँ मैले त्यसको लिङ्क आई बटनमा पनि राखेको छु र तल डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँबाट हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट द क्लास टुडे। फर्स्टमा हामीले सिक्छौँ एपेन्ड आइटम्स भने। एपेन्ड भनेको चाहिँ कस्तो भने नि, जस्तै मसँग मार्क्स छ नि, मार्क्स छ मसँग 23, 45, 67, 89, 12, 34 यस्तो खालको मार्क्स छ अरे कुनै एउटा क्लासको बच्चाको है। अनि त्यसपछि मैले यसलाई प्रिन्ट गरेँ। ओके, मैले मार्क्सलाई प्रिन्ट गरेँ। हेरौँ के देखाउँदो रहेछ यसले। ओके, सो मैले मार्क्स यहाँ देखेँ। अब मलाई के गर्न मन लाग्यो भने एउटा नयाँ बच्चा आएछ है, त्यसले चाहिँ बाहिरबाट त्यसको मार्कसिट चाहिँ बाहिरबाट रहेछ। अब त्यसको मार्क्स पनि मलाई यसमा चढाइदिनु मन लाग्यो। सो चढाउनको लागि मैले यहाँबाट यसरी कमा दिएर चढाउन पनि मिल्छ, तर अर्को तरिकाले पनि चढाउन मिल्छ क्या। त्यो के हो भने मैले लेख्छु मार्क्स डट एपेन्ड लेख्छु, अनि त्यसपछि मैले कति मार्क्स हाल्ने त, हाउ मेनी मार्क्स आई वान्ट टु एड त्यो मैले हाल्छु। जस्तै म त्यो बच्चाले चाहिँ सपोज एक्जाममा 90 ल्यायो, सो मैले 90 एड गर्छु। अब यो लिस्टमा 90 एड भइसक्यो, नपत्याए म हजुरहरूलाई फेरि प्रिन्ट गरेर देखाउँछु। ओके, मैले अब फेरि प्रिन्ट गरेँ। प्रिन्ट गर्दाखेरि हेर्नुहोस् त माथिकोमा 90 थिएन, तर तलको प्रिन्टमा 90 आइसक्यो। भनेपछि यसरी चाहिँ हामीले आइटम्सहरूलाई जोड्न मिल्दो रहेछ लिस्टमा है। जस्तै अर्को एउटा स्ट्रिङलाई जोडेर हेरौँ न त ल। मसँग चाहिँ फ्रेन्ड्स भन्ने लिस्ट छ अरे होइन, राम, श्याम, हरि, राघव छ अरे है। सपोज यो मेरो फेसबुकको फ्रेन्ड लिस्ट अरे। अब मैले एउटा फ्रेन्डलाई कन्फर्म गरेँ, फेसबुकले पनि यस्तै चिजहरू युज गर्छ है, लिस्टको कन्सेप्ट युज गर्छ। मैले कुनै एउटा फ्रेन्डलाई चाहिँ एड गरेँ। अब एड गरेपछि के हुन्छ भने मैले त्यसको लागि एड गर्नको लागि लेख्छु फ्रेन्ड्स डट लेख्छु एपेन्ड। त्यसपछि मैले के लेख्छु, त्यो फ्रेन्डको नाम लेख्छु। जस्तै त्यो फ्रेन्डको नाम चाहिँ सपोज गोविन्द रहेछ है त। अब मैले यसलाई प्रिन्ट गर्छु, प्रिन्ट फ्रेन्ड्स। ओके, मैले फ्रेन्ड्सलाई प्रिन्ट गरिसकेपछि अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ कि यो गोविन्द पनि यता एड भइसकेको छ। भनेपछि यसरी हामीले लिस्टमा चाहिँ चिजहरूलाई एड गर्न मिल्दो रहेछ। यो पछि लुपमा हामीले यसलाई युज गर्यो भने एकदमै युजफुल हुन्छ र धेरै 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 प्रोग्रामरहरूले चाहिँ यो एपेन्ड भन्ने चिज चाहिँ हजुरहरूले, यदि हजुरहरू प्रोग्रामर हुनुहुन्छ पछि बन्नुहुन्छ भने एपेन्ड भन्ने चिज त हामीले जहाँ पनि देखिरहेका हुन्छौँ। अब कहिलेका चाहिँ कस्तो हुन्छ भने एउटा मार्क्स छ अरे सेक्सन ए को है, सेक्सन ए को मार्क्स छ अरे 45, 67, 66 र 79। अनि त्यसै गरी अर्को चाहिँ सेक्सन बी को छ अरे मार्क्स 25 होइन, 64, 90, 48 है त। सेक्सन ए को यो मार्क्स भयो, सेक्सन बी को यो मार्क्स भयो। अब के भयो अरे भने दुईटालाई एउटैमा हाल्नु पर्यो। अब हामीले कसरी हाल्छौँ भने लेख्छौँ हामीले मार्क्स ए लेख्छौँ, त्यसपछि डट गर्छौँ, त्यसपछि अब एक्सटेन्ड गर्छौँ। हेर्नुहोस्, एपेन्ड गऱ्यो भने चाहिँ एउटा सिङ्गल चिजलाई मात्रै हाल्न मिल्छ भने एक्सटेन्ड गऱ्यो भने चाहिँ धेरै चिजहरूलाई हाल्न मिल्छ, लिस्टलाई हाल्न मिल्छ। अब लिस्टको नाम लेख्छौँ, कुन लिस्ट जोड्ने योसँग, मार्क्स बी जोड्ने। सो मार्क्स बी भनेर मैले लेखेँ, लेखिसकेपछि मैले सेभ गर्छु। अब मैले मार्क्स एलाई प्रिन्ट गर्छु। जब मैले मार्क्स एलाई प्रिन्ट गर्छु तब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यी दुइटै यो मिक्स भएर आइसक्यो। यो मार्क्स र यो मार्क्स चाहिँ दुइटै हाम्रो मिक्स भएर आइसक्यो है। त्यसरी चाहिँ हामीले एउटा लिस्टलाई अर्को लिस्टसँग जोड्न सक्छौँ र जसको नाम अगाडि हुन्छ नि होइन, त्यसैको नाममा चाहिँ त्यो एक्सटेन्ड भएको हुन्छ। मार्क्स बीमा गएर एक्सटेन्ड भएको हुँदैन, मार्क्स एमा चाहिँ गएर जोडिएको हुन्छ। त्यसैले जसमा गर्नु छ त्यसको नाम हामीले अगाडि लेख्नुपर्छ है। अब त्यसपछि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने फेसबुकमा हाम्रो फ्रेन्ड छ अरे के होइन, अनि फ्रेन्डहरूलाई कहिलेकाहीँ रिमुभ गर्नुपर्ने हुन्छ क्या। जस्तै मलाई यो हरिलाई रिमुभ गर्नु मन लाग्यो, अब मैले के गर्छु, फ्रेन्ड्स लेख्छु, त्यसपछि डट लेख्छु, त्यसपछि रिमुभ लेख्छु। रिमुभ लेखेपछि त्यो हरिको नाम लेख्छु। ल कति सजिलो। अब मैले सेभ गरेँ।
सेभ गरिसकेपछि हेर्न सक्छौँ हामीले। अब मैले प्रिन्ट चाहिँ गर्न बिर्सेछु के फेरि, सो मैले प्रिन्ट गरेँ फ्रेन्ड्समा हैन। अनि प्रिन्ट गरिसकेपछि अब हेर्न सक्छौँ हामीले राम श्याम र राघव मात्रै यहाँ बाँकी छ, तर यहाँ हरि छैन, हरि रिमुभ भइसक्यो। यसरी चाहिँ हामीले चिजहरूलाई रिमुभ गर्न मिल्छ लिस्टबाट है। सो रिमुभ भनेको पनि एकदमै इम्पोर्टेन्ट चाहिँ चिज हो। अब त्यसपछि चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीलाई हाम्रो फ्रेन्ड छ अरे कि यहाँ, अब मलाई यो श्यामलाई रिमुभ गर्नु पर्यो होइन, तर श्याम लेखेर होइन यसको नम्बर लेखेर चाहिँ, जस्तै राम 0 नम्बरमा पर्छ, श्याम 1 नम्बरमा पर्छ, मलाई 1 नम्बर भन्ने चाहिँ थाहा छ, त्यो श्याम भन्ने चाहिँ थाहा छैन अरे के। अब 1 लाई रिमुभ गर्नु पर्यो भने मैले के गर्ने, त्यसको लागि चाहिँ मैले रिमुभ युज गर्ने होइन, त्यसको लागि मैले पप युज गर्ने। जस्तै मैले फ्रेन्ड्स लेख्ने, त्यसपछि डट लेख्ने, त्यसपछि पप लेख्ने, पप लेखेपछि त्यसको नम्बर कति नम्बरमा छ, श्यामलाई रिमुभ गर्नको लागि 1 नम्बरमा चाहियो। अनि त्यसपछि मैले प्रिन्ट गर्ने फ्रेन्ड्स भनेर है। अनि प्रिन्ट गरिसकेपछि अब हेर्न सक्छौँ हामीले राम हरि र राघव मात्रै बाँकी छ, श्याम हाम्रो रिमुभ भइसक्यो। भनेपछि रिमुभले चाहिँ त्यो आइटमलाई नै रिमुभ गर्दो रहेछ होइन। अनि पपले चाहिँ त्यो इन्डेक्स नम्बर युज गरेर चाहिँ कति नम्बरको आइटमलाई रिमुभ गर्ने हो त्यो चाहिँ लिँदो रहेछ। यो चाहिँ त्यो दुइटाको डिफ्रेन्स है, रिमुभ र पपको। अब अर्को एउटा हुन्छ पपको एउटा चिज हामीले सिक्नुपर्छ। जस्तै मैले के लेखेँ अरे भने यो हाम्रो फ्रेन्डको लिस्ट भयो अरे है, अनि मैले लेखेँ फ्रेन्ड्स डट पप लेखेँ, अनि के पनि दिइनँ भने चाहिँ यसले के गर्छ होला एकचोटि हेरौँ है त, प्रिन्ट गरेर हेरौँ न के आउँदो रहेछ। सो प्रिन्ट मैले लेखेँ फ्रेन्ड्स भनेर पनि मैले लेखेँ, अनि मैले सेभ गरेँ। सेभ गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ राम श्याम हरि, राम श्याम हरि यहाँ छ, राघव चाहिँ डिलिट भएछ। ए भनेपछि त पपभित्र के पनि लेखेन भने त्यसले अटोमेटिक के गर्दो रहेछ, लास्टको आइटमलाई चाहिँ त्यसले गएर रिमुभ गर्दो रहेछ है। यो चाहिँ हाम्रो पपको काम भयो। अब त्यसपछि हामीले अर्को चिज सिक्छौँ, त्यो हो डेल किवर्ड। यसले पनि के गर्छ भने हाम्रो डिलिट नै गर्छ, तर यो चाहिँ मेथड हो। यो पप भनेको चाहिँ मेथड हो, यसमा ब्राकेटहरू युज हुन्छ भने डेलमा चाहिँ ब्राकेट युज हुँदैन। अब जस्तै मेरो लिस्ट छ यही फ्रेन्ड भनौँ न, फ्रेन्ड छ अरे होइन। अब पपमा चाहिँ फ्रेन्ड पछि पप लेख्नु परेको थियो, डिलिट मेथडमा चाहिँ पहिला मैले डेल लेख्छु, डेल पछि मैले लिस्टको नाम लेख्छु, लिस्टको नाम लेखिसकेपछि लिस्टको कुन चिजलाई कति नम्बरको चिजलाई हटाउने 0 1 2 3, मलाई 2 नम्बरको चिजलाई हटाउनु मन लाग्यो भने मैले 2 लेख्छु होइन। अनि लेखिसकेपछि मैले फ्रेन्ड्स भनेर चाहिँ त्यसलाई प्रिन्ट गर्छु। सो मैले फ्रेन्ड्स भनेर प्रिन्ट गरिसकेपछि मैले सेभ गरेँ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ राम श्याम राघव आयो, राम श्याम राघव आयो, हरि रिमुभ भयो, 2 नम्बरको रिमुभ भयो। भनेपछि पप र डिलिटमा के फरक रहेछ, पपमा चाहिँ के हुँदो रहेछ ब्राकेट राखेर गर्नुपर्छ, पप पछाडि आउँछ, डेल चाहिँ अगाडि आउँछ, अनि पछाडि चाहिँ लिस्टको नाम आउँछ, अनि लिस्ट पछि चाहिँ हामीले इन्डेक्स नम्बर हाल्नुपर्छ। सो यो पपले र डेलले गर्ने एउटै काम हो, तर लेख्न चाहिँ अलिकति फरक तरिकाले लेख्नुपर्छ दुइटालाई है। अनि एउटा मेजर डिफरेन्स के हो भने नि, जस्तै मसँग मैले माथिबाट एउटा लिस्ट तान्छु है त, यो मार्क्स छ अरे मसँग है। अब मलाई यो पुरै लिस्टलाई नै डिलिट गरिदिनु पर्यो भने पनि मैले डेलले त्यसलाई डिलिट गर्ने मिल्छ, त्यो चाहिँ डेलको पावर हो। ओके मैले पहिला डेल लेख्छु, त्यसपछि लिस्टको नाम लेख्छु, त्यसपछि हाम्रो लिस्ट नै डिलिट हुन्छ। कसरी म प्रिन्ट गरेर देखाउँछु हजुरहरूलाई। प्रिन्ट गरेर देखाइसकेपछि इरर आउँछ, किनभने त्यो डिलिट भइसक्यो, मार्क्स भन्ने त लिस्ट नै छैन। सो अब म हजुरहरूलाई देखाउँछु यहाँ। सो यहाँ इरर आयो भनेपछि के हो भने पहिला मार्क्स थियो है, मार्क्स डिलिट भयो, डिलिट भइसकेपछि मार्क्स भन्ने चिजै छैन, त्यो नभइसकेपछि त यहाँ हामीलाई इरर देखाउने हो। भनेपछि डेल भन्ने किवर्डले चाहिँ हाम्रो के गर्दो रहेछ, लिस्टलाई पनि डिलिट गर्न सक्दो रहेछ, तर पपलाई यतिकै छोड्यो भने पपले चाहिँ लास्ट आइटमलाई मात्रै रिमुभ गर्छ है। सो यो चाहिँ हाम्रो डेल किवर्डको बारेमा भयो। अब म जान्छु मार्क्समा, प्रिन्टमा है त। प्रिन्टमा जान्छु भनेको त्यो प्रिन्ट चाहिँ खासमा मैले यस्तो गरेको छु कि एउटा है। सो यहाँ पहिलेदेखि प्रिन्ट मार्क्स भन्ने चाहिँ एउटा आएर बसिरहेको रहेछ। सो अब म जान्छु आजको हाम्रो लास्ट टपिक, त्यो क्लियर लिस्ट। अघि मैले त्यो जे पाएँ त्यो प्रिन्टमा जान्छु भनेर भनेको छु क्या त्यहाँ टपिक देखेर है। सो क्लियर, अब क्लियर भनेर चाहिँ क्लियर र डेलले एउटै काम गर्छ, तर एउटा फरक हुन्छ, डेलले लिस्टलाई डिलिटै गरिदिन्छ, लिस्टलाई नै फ्यालिदिन्छ होइन। क्लियरले चाहिँ के गर्छ भने लिस्टलाई खाली गर्छ, तर जुन यो लिस्टको बाहिरको बट्टा छ नि त्यसलाई चाहिँ राखिराख्छ कि, एम्प्टी लिस्ट भयो भने राख्छ, लिस्टको नामलाई चाहिँ त्यसले जान दिँदैन है। भन्नुको मतलब कस्तो भयो भने जस्तै हामीले पानी खान्छौँ नि होइन, मिनरल वाटरको बोतलमा, बोतल खाली गरिसकेपछि बोतल मात्रै जुन बाँकी हुन्छ नि त्यो चाहिँ क्लियरले गर्दो रहेछ होइन।
अनि बोतल सहित फाल्दिने चाहिँ डेलले गर्दो रहेछ के। जस्तै म अब एक्जाम्पल दिन्छु है त। जस्तै फेरि मैले मार्क्स भन्ने यहाँ ल्याएँ। अब म यसलाई कमेन्ट आउट गरिदिन्छु किनभने यसले इरर थ्रो गर्छ है। सो मैले मार्क्स भन्ने ल्याएँ है। ल्याइसकेपछि अब मैले के गर्छु, पहिला मार्क्स लेख्छु। अब यो मेथड हो, मेथडलाई जहिले पनि पछाडि लेख्नुपर्छ। मार्क्स डट गर्नुपर्छ अनि के गर्छु मैले क्लियर लेख्छु। सो क्लियर लेखिसकेपछि यसले लिस्टलाई खाली गर्छ है। अब यहाँ मैले लिस्टलाई प्रिन्ट गरेर देखाउँछु है। मैले मार्क्सलाई प्रिन्ट गरेँ है। प्रिन्ट गरिसकेपछि हजुरहरूले अब यहाँ हेर्न सक्नुहुन्छ है। यसले चाहिँ खाली लिस्ट देखायो। अघि न डिलिट गर्दाखेरि चाहिँ के देखाएको थियो, इरर नै देखाएको थियो किनभने मार्क्स भन्ने पुरै चिज नै त्यसले गुडाइदियो। तर क्लियर लिस्टले चाहिँ के गरिदियो, मार्क्स भन्ने चिजको भित्रको सबै चिज चाहिँ खाली गरिदियो। तर मार्क्स भन्ने लिस्टलाई चाहिँ त्यसले डिलिट गरेको भने छैन, त्यो चाहिँ इम्टी लिस्ट भएर बसेको छ। भनेपछि यो चाहिँ हाम्रो क्लियर लिस्टको बारेमा भयो। सो आजको लागि क्लास यति नै भयो। अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्ते।